e-सेवा यस्तो एप्लिकेसन जुन अहिले नेपालभरि नै व्यापक रूपमा प्रयोग भइरहेको छ। वास्तवमा यसको प्रयोगकर्ता बढ्नुको मुख्य कारण भनेको यसमा भएका विभिन्न फेसिलिटी जस्तै टपअप, इलेक्ट्रिसिटी, तपाईँले खानेपानीको बिल, एयरलाइन टिकट, बस टिकटहरू, टिभी, इन्टरनेटको बिलहरू, क्रेडिट कार्ड, इन्सुरेन्स र ब्याङ्कबाट पैसाको लेनदेनदेखि लिएर विभिन्न एजुकेसन सेक्टरहरूका डाइरेक्टली फिसहरू पेमेन्ट गर्न सक्नुहुन्छ यसै मार्फत। भने तपाईँले विभिन्न प्रोडक्टहरूलाई पनि ई-सेवाको एकाउन्टलाई प्रयोग गरेर यसका भित्र रहेको एमाउन्टलाई युज गरेर तपाईँले विभिन्न प्रोडक्टहरूलाई पनि अनलाइन किन्न सक्नुहुन्छ र विभिन्न अरू सर्भिसहरू पनि जुन यसमा प्रोभाइड गरिएका छन्। यी सम्पूर्ण सर्भिसहरूलाई यदि तपाईँको ई-सेवा एकाउन्ट छ नेपालमा भने तपाईँले कुनै पनि बेलामा त्यसमा रहेको एकाउन्टको पैसाबाट धेरै प्रोडक्टहरूलाई किन्न सक्नुहुन्छ र धेरै कुराहरूको लागि यसलाई प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले गर्दा पनि यो व्यापक रूपमा अहिले चर्चामा पनि छ र व्यापक रूपमा धेरै व्यक्तिहरूले प्रयोग पनि गरिरहेका छन्। तर यसको प्रयोगसँगै यसको दुरुपयोग पनि बढिरहेको छ। अनलाइन एप्लिकेसन भएको हुनाले अनलाइन मार्फत यसमा चाहिँ ह्याकिङ गर्ने सम्भावना पनि एकदमै बढ्दो छ, जसले गर्दाखेरि गत समयमा केही केसहरू यस्ता पनि देखिएका छन् कि ई-सेवा एकाउन्टमा रहेका सम्पूर्ण पैसाहरू यदि तपाईँको एकाउन्टमा कुनै पनि ब्यालेन्स तपाईँको एकाउन्टमा छ भने त्यस्तो केसमा तपाईँले राखेको ब्यालेन्स सम्पूर्ण ब्यालेन्स कुनै व्यक्तिले ह्याक गरेर त्यो ब्यालेन्सलाई आफूले प्रयोग गर्न सक्छ। त्यसैले गर्दा यदि तपाईँले आफ्नो ई-सेवा एकाउन्ट प्रयोग गरिराख्नु भएको छ र लगातार त्यसलाई प्रयोग गर्नुभएको छ र तपाईँले प्रपर तरिकाले यसलाई प्रयोग गर्न जान्नुभएको छैन भने आज मैले यो भिडियो मार्फत तपाईँलाई जानकारी दिनेछु कि कसरी तपाईँले आफ्नो एकाउन्टलाई सुरक्षित गर्न सक्नुहुन्छ र कस्तो केसमा तपाईँले आफ्नो एकाउन्ट सुरक्षित छ छैन भन्ने कुरा पत्ता लगाउन सक्नुहुन्छ। यो सम्पूर्ण कुराको जानकारी यो भिडियो मार्फत दिनेवाला छु। यदि तपाईँ ई-सेवा प्रयोगकर्ता हुनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म कृष्ण घिमिरे, टेक्निकल भ्यू च्यानलमा तपाईँलाई स्वागत छ। ल साथीहरू, टपिक सुरु गरौँ। साथीहरू, भिडियो सुरु गर्नभन्दा पहिले यदि टेक्निकल भ्यू च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने रातो कलरको सब्सक्राइब बटन प्रेस गरेर च्यानललाई सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकन प्रेस गरिदिनुहोला, जसले गर्दा आगामी समयमा आउने यस्तै खालका भिडियोको नोटिफिकेसन तपाईँको मोबाइलमा सबैभन्दा छिटो आउनेछ। साथीहरू, अब हामी अगाडि बढ्नभन्दा पहिले मैले तपाईँलाई ई-सेवामा हुन सक्ने जुन एउटा एकाउन्टसित सम्बन्धित समस्याहरू छन् त्यो मैले बताउन चाहन्छु। जस्तै तपाईँले आफ्नो नर्मली ई-सेवा एकाउन्टमा रहेको पैसालाई डाइरेक्टली टपअप, रिचार्ज गर्नको लागि, इलेक्ट्रिसिटी बिल तिर्नको लागि, खानेपानीको बिल, एयरलाइन सबै कुराको लागि तपाईँले प्रयोग गर्नुहुन्छ। तर यो प्रयोग गर्दाखेरि हामीले प्रयोग गर्ने आफ्नो मोबाइल र मोबाइलसित सम्बन्धित यसको लिङ्क रहेको जुन सिम हुन्छ, यी दुईटैले हामीले प्रयोग गरिरहेका हुन्छौँ। र कतिपय अवस्थामा हामीले एउटा मोबाइलमा प्रयोग गरिरहेका छौँ, त्यो मोबाइल हामीले मानौँ कुनै व्यक्तिलाई बिक्री गरियो भने त्यस्तो केसमा त्यो व्यक्तिले हाम्रो, यदि हामीले ई-सेवा एकाउन्टलाई डिलिट गरेका रहन्छौँ भने त्यो व्यक्तिले हाम्रो त्यो ई-सेवा एकाउन्टबाट पैसा डाइरेक्टली युज गर्न पनि सक्छ र कतिपय केसहरूमा ई-सेवा एकाउन्टहरू ह्याक पनि हुने गर्दछन्। त्यसैले गर्दा यदि मानौँ त्यो व्यक्तिले तपाईँको जुन फोन नम्बर छ त्यो फोन नम्बर पत्ता लगायो भने तपाईँको फोन नम्बरलाई, सिमलाई ब्लक गरेर त्यसका भित्र रहेका जति पनि तपाईँका पर्सनल डकुमेन्टहरू छन् त्यो पर्सनल डकुमेन्टहरू झिकेर उसले त्यसलाई मिसयुज गर्न सक्छ। मिसयुज कसरी गर्न सक्छ म देखाउन चाहन्छु तपाईँलाई। जस्तै यतापट्टि हेर्न सक्नुहुन्छ, तपाईँको राइट साइडमा माथिपट्टि मेरो फोटो पनि देखाएको छ, यो प्रोफाइल हो। यसमा टच गरिदिनु भयो भने तपाईँको प्रोफाइल देखाउँछ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँको मेरो एकाउन्टमा अहिले 567 रुपियाँ 98 पैसा ब्यालेन्स रहेको छ। अब यो ब्यालेन्स यहाँ देखाइसकेपछि यसको कतिपय व्यक्तिहरूले यसमा लाखौँ रुपियाँ राखेका हुन्छन्। डाइरेक्टली उनीहरूले आफ्नो एप्लिकेसनलाई प्रयोग गरिरहेका हुन्छन्। यदि कुनै व्यक्तिले यो एकाउन्ट अहिले फेला पार्ने हो भने त्यस्तो केसमा मेरो एकाउन्टलाई प्रयोग गरेर उसले सम्पूर्ण पैसा यसबाट झिक्न सक्छ, सम्पूर्ण पैसा ट्रान्सफर गरिदिन सक्छ। त्यसैले गर्दा हुन त हाम्रो एकाउन्ट जब हामीसँग हुन्छ त्यो एकाउन्टसित सम्बन्धित एउटा कोड पनि रहन्छ, चावडा लेटरको रहन्छ, चावडा न्युमेरिक भ्यालुको कोड रहन्छ, पिन कोड भनिन्छ। त्यो पिन कोड चेन्ज गर्न त्यति गाह्रो छैन। यदि तपाईँको मोबाइलमा सिम छ, तपाईँको अरू व्यक्तिलाई तपाईँले यो दिनुभयो भने त्यस्तो केसमा उसले इजिली त्यसलाई चेन्ज गर्न सक्छ र तपाईँलाई थाहा पनि छ होला, तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। भनेपछि अब मैले तपाईँलाई देखाउन चाहन्छु कि यसमा मेन पोसिबिलिटी के हुन्छन्। बाइचान्स तपाईँको मोबाइल कसैले तपाईँको हरायो भने त्यस्तो केसमा पनि हुनसक्छ। तपाईँले कसैलाई मोबाइल बेच्नुभयो तर एप्लिकेसन तपाईँले हटाउनु भएन भने त्यस्तो केसमा पनि हुनसक्छ। यस्तो केसमा के हुन्छ भने तपाईँले जस्तै यहाँ डकुमेन्ट इन्फर्मेसनमा हेर्न सक्नुहुन्छ, यदि त्यो व्यक्तिले तपाईँको मोबाइल राख्यो भने त्यस्तो केसमा तपाईँले सेभ गरेका सम्पूर्ण डकुमेन्टहरू यहाँ राखिरहेका हुन्छन्। ती डकुमेन्टहरूलाई तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ यतापट्टि राइट साइडमा हेर्न सक्नुहुन्छ, यहाँ डकुमेन्ट देखाएको छ। यहाँ हेर्न सक्नुहुन्छ मेरो लाइसेन्स र लाइसेन्सको कपी यहाँ राखिएको छ। सिटिजनसिपहरू पनि हामीले सेट गरेर राखेका हुन्छौँ। त्यस्तो केसमा उसले डाइरेक्टली यहाँबाट
सबै डकुमेन्टहरू निकाल्न सक्छ र तपाईँको डकुमेन्ट निकालेपछि त्यसले अर्को सिम पनि कुनै पनि दिन गएर इस्यु गराउन सक्छ। तपाईँको जुन सिममा तपाईँको यो e-सेवा एकाउन्ट लिनुभएको थियो भनेपछि तपाईँले इजिली बुझ्न सक्नुहुन्छ। यदि तपाईँले कुनै व्यक्तिले मोबाइल बेच्नुभयो वा तपाईँको एकाउन्ट कुनै व्यक्तिलाई दिनुभयो कुनै कारणले युज गर्यो भने त्यसले तपाईँको डकुमेन्टलाई प्रयोग गरिदिन सक्छ वा तपाईँको एकाउन्ट ह्याक गरिदिन सक्छ। अब त्यस्तै तपाईँको यस्तो बेलामा यदि मानव तपाईँको एकाउन्ट कुनै व्यक्तिले प्रयोग गर्यो भने हामीले कसरी पत्ता लगाउने? त्यस्तो केसमा तपाईँले यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ डिभाइसेस एन्ड क्रेडेन्सियल भनेको छ, यसमा जस्ट टच गरिदिनु होला। अब यहाँ हेर्न सक्नुहुन्छ माई डिभाइस भनेको छ। अब मैले अहिले चलाइरहेको मेरो फोन पोको फोन F1 हो। अब माथिपट्टि हेर्न सक्नुहुन्छ मोटो G4 भनेको छ। यसको अर्थ यो मैले अहिले चलाइरहेको एकाउन्ट पोको फोन F1 मात्रमा नभएर मोटो G4 मा पनि यो एकाउन्ट अहिले एक्टिभेट छ। यसको अर्थ यदि कुनै व्यक्तिले मेरो त्यो मोटो G4 लाई प्रयोग गरेको छ भने त्यस्तो केसमा मेरो एकाउन्टलाई उसले आफ्नो मोबाइलमा पनि प्रयोग गर्न सक्छ। त्यसैले गर्दा यदि तपाईले यहाँ भेटाउनु भयो कुनै पनि डिभाइस एक्स्ट्रा यहाँ जोडिएको देख्नुभयो भने तपाईले प्रयोग गरेको मोबाइल बाहेक अरूको नाम राखिएको रहेछ भने त्यसलाई यहाँबाट डिलिट गरिदिनु होला। जस्ट डिलिट गरिसकेपछि तपाईले अटोमेटिकली यसलाई डिलिट गर्न सक्नुहुन्छ। सोधेको छ आर यु श्योर यु वान्ट टु डिलिट डिभाइस मोटो G4? यस, ओके। हेर्नुस् डिलिट भइसक्यो। डिलिट डिभाइस डिलिटेड सक्सेसफुली भनेको छ। यदि तपाईले त्यस्तो केसमा डिलिट गर्नु भएन भने डिलिट नगरेको केसमा त्यो व्यक्तिले तपाईको एकाउन्टलाई सजिलैसँग प्रयोग गर्न सक्छ। त्यस्तै अब तपाईले यसमा एउटा कुरा पनि चेक गर्न सक्नुहुन्छ कि यदि तपाईको कुन लास्ट टाइममा कस्तो तरिकाबाट एक्टिभिटी भएको छ, के कुराको बिल पेमेन्ट छ भने स्टेटमेन्ट भन्ने अप्सन छ, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ टच गरेर यहाँ हेर्न सक्नुहुन्छ वेडनेसडे जनवरी 16 भनेको छ भनेपछि आज जनवरी 16 नै हो छ, माथि हेर्न सक्नुहुन्छ। अब 16 मा तपाईको के भएको रहेछ अब यहाँ देखाएको छ, हेर्न सक्नुहुन्छ है। मैले चाहिँ 400 रुपीजको टपअप रिचार्ज गरेको रहेछु भनेपछि यस्तो तरिकाबाट तपाईले कुन ठाउँमा रिचार्ज गर्नुभयो यहाँ सम्पूर्ण फोनको डिटेलहरू यहाँ राखिएको हुन्छ। भनेपछि यस्तो तरिकाबाट तपाईले इजिली जति पनि रिचार्ज गर्नुभयो त्यो डिटेल हुन्छ। यदि बाइ चान्स तपाईको यहाँ राखिएको डिटेल बाहेक फरक देखियो तपाईले गरे भन्दा भने तपाईले बुझ्न सक्नुहुन्छ कि पक्कै पनि तपाईको मिसयुज भएको छ। तर यस्तो तरिकाबाट नभएर अझै तपाईले धेरै डिटेल हेर्न चाहनुहुन्छ भने यतापट्टि टपमा राइट साइडमा हेर्न सक्नुहुन्छ क्रसको चिन्ह लगाएको छ, यसमा टच गरिदिनु होला। ल हेर्नुस् डाउनलोड सक्सेसफुल भनेको छ। यो मैले टच गरेपछि के हुन्छ नि एउटा एक्सेलको फाइल डाउनलोड गर्छ। आफ्नो एक्सेलको फाइल डाउनलोड भइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ स्टेटमेन्ट एक्सेल भन्ने जति पनि लास्ट टाइम एक्टिभिटी भएका थिए तपाईको यो e-सेवामा त्यो सबै एक्टिभिटी यहाँ देखाइरहेको हुन्छ। ती सबै एक्टिभिटीहरूलाई तपाईले हेरेर इजिली तपाईले बुझ्न सक्नुहुन्छ कि तपाईको जुन जति पनि रेकर्ड छ यहाँ देखाएको हुन्छ। कसलाई तपाईले रिचार्ज गर्नुभयो, कतिको ब्यालेन्स रिचार्ज गरिदिनु भयो, कति डेबिट छ, कति क्रेडिट छ, यी सम्पूर्ण इन्फर्मेसन यहाँ राखिएको हुन्छ र टोटल एमाउन्ट तपाईको कति खर्च भएको छ यी सबै कुराहरू यहाँ सेभ गरेर राखिएको हुन्छ। यो तरिकाबाट तपाईले यसलाई प्रिन्ट गरेर एउटा हार्ड कपी निकालेर तपाईले यसमा सबै इन्फर्मेसन प्रपर तरिकाले भएको छन् कि छैनन्, लास्ट टाइम तपाईले गरे अनुसारको एक्टिभिटी भएको छ कि छैन त्यो तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ। भनेपछि यो बेनिफिट पनि तपाईको यहाँबाट लिन सक्नुहुन्छ। स्टेटमेन्टहरू चेक गरेर तपाई ढुक्क हुन सक्नुहुन्छ कि तपाईले जति पनि पेमेन्टहरू त्यहाँबाट लिनुभएको छ वा दिनुभएको छ त्यो सम्पूर्ण पेमेन्टहरू एकुरेट छन् कि छैनन् भनेर तपाईले त्यहाँबाट चेक गर्नुभयो भने पनि पत्ता लगाउन सक्नुहुन्छ कि तपाईको एकाउन्ट मिसयुज भएको छ कि छैन। अर्को कुरा, यदि तपाईले e-सेवा एकाउन्ट युज गर्नुहुन्छ भने मेरो सल्लाह मान्नुहुन्छ भने तपाईले सेटिङमा गएर यहाँ हेर्न सक्नुहुन्छ माथिपट्टि देखाएको छ प्राइमरी सिम भन्ने। यो प्राइमरी सिममा एउटा बेनिफिट के हुन्छ भने तपाईले यदि प्राइमरी सिमलाई तलपट्टि हेर्न सक्नुहुन्छ सिम 1 भनेको छ। मानव मैले सिम 1 बाट आफ्नो ट्रान्ज्याक्सन युज गर्छु, सिम 1 लाई युज गर्छु e-सेवामा भने त्यस्तो केसमा के हुन्छ भने अटोमेटिकली हामीले जब e-सेवालाई खोलेर ब्यालेन्स पठाउन खोज्छ, मानव कुनै व्यक्तिले हाम्रो मोबाइल लियो र त्यो व्यक्तिले हाम्रो मोबाइललाई प्रयोग गरेर कुनै व्यक्तिलाई पैसा पठाइदिन खोज्यो भने जब उसले ओके गर्छ अटोमेटिकली सिम 1 लाई सेलेक्ट गरिदिन्छ। त्यस्तो भएपछि के हुन्छ भने सिधै पैसा ट्रान्सफर भइहाल्छ। तर यदि उसले हामीले सिम 1 चुज गर्ने राखेका छौं आस्क एभ्री टाइम भने त्यस्तो केसमा भने त्यो व्यक्तिले पत्ता लगाउन सक्दैन कि यो सिम 1 सित एक्टिभेट छ कि सिम 2 सित। भनेपछि ट्रान्सफर गर्दाखेरि पैसा ट्रान्सफर गर्दाखेरि त्यो बेलामा चाहिँ अलिकति डिफिकल्टी चाहिँ हुन्छ र सकेसम्म तपाईले सिम 2 मा राख्दिनु भने अझ सजिलो हुन्छ। किनभने धेरै जसोले सिम 1 मा ट्राई गर्छन् एकैचोटीमा पैसा जाँदैन, त्यसपछि पनि तपाईलाई इन्फर्मेसन हुन सक्छ। अर्को कुरा, तपाईले यदि मेरो कुरा मान्नुहुन्छ भने आफ्नो पिनलाई बेला मौकामा चेन्ज गर्नु। जसरी ओल्ड पिन राखिएको छ भने ओल्ड पिन राखेर क्रिएट न्यू पिन गर्नुस् अनि फेरि कन्फर्म गरेर चेन्ज गरिदिनुस्। विकली चेन्ज गर्न सक्नुहुन्छ भने विकली चेन्ज गर्नुस्, तर एउटै पिन लगातार नराख्नुस्।
र यदि तपाईँले लगातार एउटै पिन राख्नुभयो भने त्यस्तो केसमा कुनै पनि बेलामा तपाईँले यो आफ्नो मोबाइलमा युज गरेको सेम पिन छ भने कुनै व्यक्तिले पत्ता लगाएर त्यसलाई प्रयोग गर्न सक्छ। त्यसैले गर्दा यो कुरा पनि तपाईँले अटोमेटिकली फलो गर्न सक्नुहुन्छ। अब अन्तिम कुरा, तपाईँले यदि आफ्नो ई-सेवा एकाउन्ट प्रयोग गर्नुभएको छ भने लगातार ई-सेवा एकाउन्टलाई लगइनमा नराख्नुहोस्। तलपट्टि हेर्न सक्नुहुन्छ लग आउट फ्रम ई-सेवा एप भनेको छ। जब तपाईँले आफ्नो एकाउन्टलाई युज गर्नुहुन्छ, युज गर्दा बित्तिकै आफ्नो एकाउन्टलाई लग आउट गरिदिनुहोस्। यहाँबाट टच गरेर यहाँ हेर्नुहोस् आर यु स्योर वान्ट टु लग आउट, यस ओके गरिदिनुहोस्। यो गरेपछि के हुन्छ, तपाईँ ई-सेवाबाट लग आउट सक्सेसफुली हुन्छ। अब तपाईँको यहाँ लगइन छैन, हेर्न सक्नुहुन्छ पासवर्ड आवश्यक छ भनेपछि तपाईँले प्रयोग गर्न पर्यो भने जति बेला पनि आफ्नो ई-सेवा आइडी र पासवर्ड राख्नुहोस्। जसले गर्दाखेरि के हुन्छ भने कुनै पनि व्यक्तिले यदि तपाईँको मोबाइल प्रयोग गरेको रहेछ भने त्यो व्यक्तिले तपाईँको एकाउन्टमा इन्ट्री गर्न सक्दैन, किनभने तपाईँ लगइन हुनुहुन्न। यदि तपाईँ लगातार लगइन हुनुहुन्छ भने उसले कुनै पनि बेलामा त्यो एमाउन्ट तपाईँको एकाउन्टमा रहेको एमाउन्टलाई मिसयुज गर्न सक्छ, सम्पूर्ण एकाउन्टलाई तपाईँको पठाइदिन पनि सक्छ। आशा गर्दछु साथीहरू तपाईँले यो भिडियो मन पराउनु भएको छ। यदि भिडियो मन पराउनु भएको छ भने लाइक गरिदिनु होला, किनभने यो भिडियो लाइक गर्नुभयो भने धेरैभन्दा धेरै व्यक्तिहरूले हेर्नेछन् र साथसाथै यो भिडियो साथीहरूलाई पनि सेयर गरिदिनु होला, जसले गर्दा साथीहरू पनि केयरफुल हुन सक्नेछन् कि आफ्नो ई-सेवा एकाउन्टलाई कसरी सुरक्षित बनाउन सकिन्छ भनेर। र यदि तपाईँले ई-सेवा एकाउन्टलाई सुरक्षित गराउनको लागि यी सम्पूर्ण प्रोसिजर मध्येबाट कुनै पनि प्रोसिजरमा प्रब्लम भयो, केही बुझ्नु भएन भने त्यस्तो केसमा यो भिडियोका मुनि रहेको कमेन्ट सेक्सनमा आफ्नो कमेन्ट राखिदिनु होला। मैले त्यो कमेन्टको सक्दो जवाब दिने प्रयास गर्नेछु। ल साथीहरू, आजको लागि यति। हाम्रो भेट छिटै नयाँ भिडियोको साथमा हुनेछ। धन्यवाद।